the last time. साथीहरु पैसा पाइयो नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल हो। हजुरहरू सन्चै हुनुहुन्छ होला। नोमी गरायो, म पनि एकदम सबै छ, पैसा हरायो कि भएको कि मलाई। अनि म जाँदैछु 100 रुपियाँको साबुन ल्याउन, मात्तेको। अनि मेरो बुढाले धुँदै हुनुहुन्छ। हस्पिटलबाट आइसकेपछि हामी धेरै कपडा थियो, अनि धेरै कपडा मलाई चाहिँ नधो कपडा भनेछ, त्यही भएर उहाँले धुँदै हुनुहुन्छ र उहाँले गर्नुहुन्छ। अनि मलाई साबुन ल्याउन जाऊ, म धुन्छु भन्नुभएको छ। अनि म साबुन ल्याउन जाँदैछु, हजुरहरूले अस्तिसम्म हेरेर माया गरिदिनु होला। हाई भन्नु न, यता फर्केर यो मेरो जुत्ता हो, यो बुढाको जुत्ता हो। नोमी हामी यहाँ कपडा धुन्छौँ, मैले त होइन हल्का हल्का। कस्तो फिल भइरहेको छ हजुरलाई? मेरो यसरी मुखमा च्याप्दा तपाईँलाई अलिकति लाज लागेन? थुक्दिनु भयो के? त्यही मेरो यसरी लिनु गएको हो। एक बाल्टिङ कपडा देख्न सक्नुहुन्छ, 3 बाल्टिङ कपडा। यो हाल्न पर्छ नत्र सब पानी यता आउँछ। हेर्न, खाँदा पनि सँगै, जे गर्दा पनि नछोड्ने अरे के। नोमी यता हौ, यता पकान छ। साथीहरू देख्न सक्नुहुन्छ, मलाई कपडै धुन दिनुहुन्न। हुन त सधैँ मैले धुन्थेँ, अब त बाबु मजा आला नि कपडा धुन। अलि इन्टरभ्यू लिन्छु त, तपाईँ त भाइरल हुनु भएको त। कपडा धुन धेरै छ, ले मेरो काँटा तल खसेर के लेबन टिकाले बानेको। मैले परबाट हेरिरहेको छ, आफ्नो दादालाई कपडा धुन लाग्छ। एकबाट यहाँ छ, अनि एमा चाहिँ धोइसक्नु भएको छ, अनि यता हालिसक्नु भएको छ। ज्ञानी हुनुहुन्छ बुढा चाहिँ दुइटा। यहाँ ड्रममा पानी छ, म जान्न कि उहाँ तल। तपाईँको मुखमा के छ? मुखमा के छ? हिँड्दैछ भने बोल, म कहाँ हेँ, म अहिले हानिदिन्छु त्यसै। यस्तो हालतमा कहाँ जानु, म धुइदिउँ कपडा। हके, म धुइदिउँ कपडा। यी मेरा श्री पिचित्तै पदा गएको तपाईँले सधैँ यस्तै गरी धुनुहुन्छ कपडा? तपाईँले सधैँ यस्तै गरेर धुनुहुन्छ कपडा? तपाईँले कहिले बाबु कहिले? अझै धुन्छु त क्यारे। हेर्नु, आफू मजाले बस्ने अनि मलाई कपडा धुवाउने हो, मलाई त पोइन्ट धुन कम मजा लाग्छ हो त। अझै अहिले त आफूलाई मजा भयो होला नि। म चाहिँ साबुन लिन जान्छु साथीहरू,
नयन भन्दा जाऊ कि जाऊ भन्नुहुन्छ एक्सर्साइज हुन्छ र साबुन ल्याउनु जाँदा खाप्छ यसमाथि तपाईँ खाप्छ कत्रो बुढी भएको मान्छे कसरी हिँड्ने थियो अरे पैसा वा साथीहरू पैसा पाइयो त्यही पनि साबुन ल्याउन कति रुपियाँको ल्याउने 50 रुपियाँको ओके साथीहरू म कुल्फी खाँदैछु मैले साबुन लिएर आइदिइसकेँ कपडा धुँदै हुनुहुन्छ नौ ल्याएर मैले त धुइदिनु भनेको आफै नधु नधु भन्नुहुन्छ मजाक गरेको ए लानु न कुर्कुटो ल्याउनु न उसमा देख्छ आजको ब्लगमा कपडा धोएर ब्लग भ्याइन्छ यो भ्याउँछु अनि बोल्छु भनेको सिन हेर्नु सिन यो मागेको हो कि हेर्नु उ जगे अब हामी यहाँ कपडा सुकाउँछौँ अनि फेरि सासले मुख धुने अरू केही गर्नु सकिन्न मेडिसिटीको टुप्पामा सुकाउनु भयो त कपडा त मेडिसिटीको के उता कि यहाँ नोमीको त्यो अगत्ती लोगे म त रिस उठ्छ भाइ ए खानदेखि त परेन तपाईँ यहाँ कति नराम्रो रहेछ तपाईँ कपडा धुनु म बसेर हेर्छु वा वा भन्नु न वा वा भन्नु न तपाईँ मेगासिरी खानु तपाईँ मेगासिरी खानु वा वा भनेको है वा वा भनियो मेगासिरी खाँदा पनि भन्यो तपाईँ कपडा धुनु म तपाईँको पछि पछि लाग्छु तपाईँ खाना बनाउनु अनि बिर्से म काली मान्ने छु है मुख धुन्छु के म त आन्छु मुख धुनु लाग्छ तपाईँ कालो कालो हुनुभयो 5-6 दिन भइसक्यो मुख पनि नदोको अनि अब नोमीको पालो नोमी भाग्यो के कति बात हो के हेर्नु न काका भाग्छ खै तपाईँको मुख हेरौँ त नोमीको कालो के नोमी नै भाइ नुहाइदिने हो भाइ आज स्याटरडे हो नोमीको स्याम्पू मलाई डक्टरले यस्तै यस्तै गर्नु भन्नुभएको छ के रिसाउन नपाइयो त अब गाइस नोमीको पालो है अनि किन आउनु पर्छ यहाँ यार भनेको के हो यार भनेको के हो यार भनेको के हो खै रियाक्सन हेरौँ त तपाईँ गोरु गराइदिन्छु कि मैले कालो कालो हुनुभयो त अनि
अनि फिल्टर लगाएर मात्रै गोरु हुन पाइन्छ र नमिलाई आफ्नो दाइलाई गर्दै भनेर हेरेको होला नि त्यस्तरी म ऊ गर्छु न हात धुन्छु कति लोभियो के तपाईँ त नमीको पालो अब नमीको पालो डराएर नमी त आइरहेको छ हान्ने मैले होइन कि हेर्न आउने रहेछ खुबै आउनु पालो पनि आउला बाबु पानी छापिदिन्छु म त सानो भएर क्यामेरामा देखेको छैन न त पानी छापिदिन्थे यत्तिको कपडा धुने बुढा चाहिँ चाहिन्छ है साथीहरू के घप्टी पारी पारी हेरेको र नै बाहुबली भनेको त कटक पाबु परेछ है बोल्नै सक्नुहुन्न डोन्ट थिङ्क नेगेटिभ के रेको ओ बुढी बहादुर आउनु नि आउनु न प्लिज अलि तल तल झुक्नु माया गर्नु अझै राम्ररी अझै राम्ररी आऊ तिमी पनि बोलाउनु न लिएर आउनु खोपेर है कडा हिट है साथी म नुहाइदिन्छु मेरो बुढालाई के रहेछ बन्द के हो झुक्केर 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 है सरी है सरी है इट्सोकी भन्नु नि ओके अहिले कपडा धोएर सक्नुभयो कपडा धोएर सक्यो कान्छ पखाल्नु छ जुत्ता बेसी सेतो गराएको हो चिसो छ लास्ट टाइम हान्नेछु ल ल जाडो भयो सरी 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 अनि किन सरी भन्दा पनि केही नभनेको त नि भाइ लक्की जा गाइज अनि उहाँले त्यतिकै कपडा धुँदा मैले यतिकै हाउस मजा गरेर भिडियो गराएको अनि हाम्रो कपडा धोएर भ्याइयो भने यति धेरै कपडा धुनु भयो यति मेहनती हुनुहुन्छ मेरो बुढा प्राउड फिल गर्छु म के फिल गर्छु के फिल गर्छु प्राउड फिलहरू कुल्फी खाँदै हुनुहुन्छ कस्तो लागिरहेछ कसले ल्याइदिएको धन्नै मेरो बुढीले भन्नुभएछ धन्नै जे पनि मैले हो अब मैले कपडा धुन्छु भने कसले धोइदिएको भन्नुपर्छ मैले जे पनि मैले मैले आज पताट मेरो बुढीले नमी पोजिसन
यस्तो साथीहरू बस्ने स्टाइल हेर यहाँ सिक्स प्याक हेर्दा यति ह्यान्डसम हुनुहुन्छ तर हेर्नु यहाँ सिक्स प्याक खाने स्टाइल पनि के फ्यामिली प्याक खाने स्टाइल पनि कस्तो हुन्छ खुट्टा यस्तो राख्ने अनि पछि कुल्फी पनि हेर्नु नभन्दै हेर्ने खानु त है है नकल पारेर खानु यस्तो के खाप्छ साथीहरू आजको काम पनि भ्याउ नै लाग्नुभयो कपडा धोएर म चाहिँ रुममा आइसकेँ अनि यो भिडियो हेरिसकेपछि नराम्रो सोच्नुपर्ने कुनै कुरा छैन किनभने बुढाले मात्रै काम आएछ यताउता भन्नुहुन्छ भने मलाई चाहिँ डक्टरले कपडाहरू नधुने भन्नुभएको छ अनि त्यही भएर काम गर्दा कति चलेको यताउता भन्नुहुन्छ भने जस्ट मैले उहाँलाई इरिटेट गराएको हो तपाईँहरूलाई पनि थाहा होला अरूको ब्लग पनि हेर्नुहुन्छ होला अनि मलाई चाहिँ त्यही हो त्यही भएर हो नत्र हामी मिलेर नै गर्छौँ भनौँ अनि कतिपयलाई नराम्रो लाग्न सक्छ त्यसको लागि धेरै धेरै मनदेखि सरी अनि कतिपयलाई राम्रो लाग्न सक्छ माया गर्ने धेरै हुनुहुन्छ मलाई लाग्छ कमेन्ट गरेअनुसार माया गर्ने धेरै हुनुहुन्छ अनि नगर्नेहरू पनि हुनुहुन्छ केही छैन पछि बिस्तारै गर्नुहोला त्यही हो साथीहरू हजुरहरूलाई धेरै धेरै माया बाई बाई